तपाईहरु सुन्दै हुनुहुन्छ रेडियो नेपाली यूएसए फ्रॉम टेक्नोलॉजी कैपिटल ऑफ द वर्ल्ड सिलिकन वैली सैन फ्रांसिस्को बे एरिया प्रत्येक शनिवार 7 PM देखि 9 PM सम्म तपाईको होस्ट होम लोन अफिसर जेपी मण्डल ऑन एयर नाउ जुनसुकै आफ्नो रिलिजनमा एकचोटि तपाईँ दिनमा यदि 5 मिनट यदि ध्यान गर्नुभयो भने तपाईँको त्यो दिन अति नै रमणीय हुनेछ र एक दिन राम्रोसँग बित्यो भने जिन्दगीको एउटा तपाईँको एक छिन राम्रोसँग बित्यो। त्यही भन्दै अब हामी ल्याउँदैछौँ हाम्रो गेस्ट। आज हाम्रो गेस्ट हाम्रो पहिलो सेगमेन्टमा हुनुहुन्छ वाट इज युर स्टोरी, वाट इज युर स्टोरी। आज हामी निम्त्याउँदैछौँ एकजना भेरी ट्यालेन्टेड नेपाली चेली, यहाँ जुन स्टुडेन्ट भएर बस्नु भएको छ र स्टुडेन्टको यात्रामा अमेरिकामा कति स्ट्रगल गर्नुपर्छ, कसरी उहाँबाट नै आज यहाँ नेपाली स्टुडेन्टहरूको अमेरिकामा सङ्ख्या बढ्दो छ। अहिले यदि स्टुडेन्टको अब यो कोरोनाभन्दा पहिलेको डेटा हेर्ने भने वी आर लाइक टप 10 कन्ट्रिज हु सेन्स द नेपालीज स्टुडेन्ट्स इन अमेरिका। सो लेट्स ब्रिङ ऑल द वे फ्रम द Great state of Texas, Dallas Water, Sonisa Thapaji Lai. Sonisa Thapaji, Tapailai, Radio Nepali, America Ma Swagat Cha, you are in the air. Kasto cha Hajur Lai? Hajur, Dhanyawad, Namaste, Sabai Jana Lai, Radio Nepali, USA, Sunira Basnu Bhayeko Sampurna Darshak Binhar Lai, Ma Sonisa Thapa, Texas Water, Ma 2017 Bada Ma Aayeko Thie, US Ma, Pennsylvania Ma, first. स्टेट त्यहीँ आएको थिएँ र केही समय त्यहाँ पढाइ गरेपछि फेरि ब्याक टु अब यहाँ टेक्सस भनेको ठाउँ चाहिँ एउटा ह्युज एकदम ल्यान्ड अफ अपर्च्युनिटी नै भनौँ न, त्यो भएर चाहिँ म त्यस त्यहाँबाट सिफ्ट भएर अहिले म करेन्टली आई लिभ इन डालस टेक्सस। तपाईँलाई यो धेरै स्वागत छ यहाँ रिप्रेजेन्टिङ मेनी मेनी स्टुडेन्ट्स हु कम हियर फर द अमेरिकन ड्रिम र एउटा नयाँ करियर र नयाँ केही ज्ञान सिप हासिल गर्नलाई धेरै स्टुडेन्टहरू विभिन्न विभिन्न स्टेटहरूमा आएका छन्। अब आजको स्टोरी छ वाट इज यर स्टोरी, तपाईँको नेपालमा तपाईँका हाई स्कुलका तपाईँका गाउँका तपाईँका सहरका साथीहरू पनि अमेरिकामा धेरै ठाउँमा होला, अलिकति तपाईँको पृष्ठभूमि तपाईँको बाल्यकाल बारेमा केही बताउनुहुन्छ कि? हजुर, म चाहिँ नेपालमा भक्तपुरबाट हो र सानैदेखि म एकदमै पहिलेदेखि नै एकदम क्युरियस मान्छे हो र मलाई हरेक कुराहरू नयाँ कुराहरू गर्न मन लाग्ने, अब डिफ्रेन्ट इभेन्ट्सहरू लाइक हुन्छ नि इभेन्ट्सहरूमा जान मन लाग्ने, मिडिया सेक्टर चाहिँ एकदमै मन पर्थ्यो तर बस आफ्नो अब करियर पनि बनाउनु पर्छ भनेर म चाहिँ अब 2015 चाहिँ मैले युवामुरा कलेज अफ हेल्थ साइन्स बाट चाहिँ मैले डिप्लोमा इन रेडियोलोजीमा गरेँ र त्यसको केही महिनापछि चाहिँ मैले जब गर्न थालेँ पयदा हस्पिटलमा, त्यो चाहिँ बल्कुमा थियो र 1.5 इयर्समा चाहिँ मैले त्यहाँ जब गरेँ। त्यो टाइममा पनि मैले जब गर्दाखेरि पनि म ब्युटी प्याजेन्टहरूमा अथवा इभेन्टहरूमा सबै ठाउँमा चाहिँ म गइरहेको हुन्थेँ, एटेन्ड गरिरहेको हुन्थेँ। म आफै पनि ब्युटी प्याजेन्टमा मिस एभरेस्ट नेपाल 2016 मैले मिस ट्यालेन्ट र मिस डिसिप्लिनमा को अवार्ड पनि पाएको थिएँ र त्यसपछि मलाई युएस चाहिँ एकदमै मन परेको थियो पहिलेदेखि नै, मलाई युएस चाहिँ एकदम ड्रिम कन्ट्री नै थियो मेरो लागि र मैले त्यसको लागि भनेर आइएल्स क्लास गएँ, आइएल्स अथवा प्रोफाइल स्याटहरू गरेँ। त्यसपछि त्यसको केही स्कोर राम्रो आएपछि मैले फेरि 2017 जुनमा चाहिँ मैले एप्लाई गरेको र एप्लाई गरेपछि म अगस्तमा चाहिँ म अमेरिका आएको थिएँ। त्यही नै हो र अहिले करेन्टली म नर्सिङमा आबद्ध छु, अब 2 इयर्स जति बाँकी छ त्यसपछि आइएम डन अन्डर ग्रेड। अवसम, यसपालि म धेरै वर्षपछि नेपाल गएको थिएँ, अहिले चाहिँ प्रगति नेपालमा निकै नै भएको रहेछ, स्पेसली जेन्डर समताको कुरा गर्ने हो भने पहिला चाहिँ म नेपालमा ट्राफिक पुलिसमा मैले लाइक महिला प्रहरी मैले देखेको थिइनँ, यसपालि त जुन ठाउँमा जाँदा पनि महिला प्रहरी रहेछ।
अनि ट्याक्सी ड्राइभरदेखि लिएर बस ड्राइभरदेखि अनि त्यसरी मोटर बाइक चलाउने उत्तिकै नै रहेछ। तपाईँको पालामा स्पेसली नेपालमा अझै पनि अब छोरीलाई किन पढाउने त्यस्तो धेरै, अब काठमाडौँ बाहेक यदि जानुहुन्छ भने गाउँमा अथवा तराईमा छोरीलाई किन पढाउने, त्यो अर्को बिहा गरेर अर्को इभन त्यो मेरो म जुन ठाउँमा हुर्केको थिएँ भक्तपुरबाट हो र जुन ठाउँमा म हुर्केको थिएँ त्यो ठाउँमा पनि त्यही सेम रुल नै थियो। तर मेरो फ्यामिलीलाई चाहिँ मैले आफ्नोमा पनि भर पर्छ र फ्यामिलीले कसरी लैजान्छ भन्ने कुरामा पनि भर पर्छ। तर मेरो फ्यामिलीले चाहिँ मलाई हरेक कुरामा सपोर्ट गर्नुभएको थियो। मैले चाहिँ मैले राम्रो नतिजाहरू ल्याएको थिएँ हरेक कुरामा र मैले उहाँहरूलाई मेरो प्लानहरू पनि भनेको थिएँ र उहाँहरूले एकदम सपोर्ट गर्नुभएको थियो। तर छ धेरै ठाउँमा नै छ यो नारीहरूले चाहिँ अलिकति अपर्च्युनिटी गुमाइरहेको हुन्छ, चाँडै विवाह गरिदिने अथवा अब सबै शिक्षाबाट वञ्चित गर्ने त्यस्तो केसहरू चाहिँ नेपालमा थियो र अब चाहिँ केही चेन्ज छ जस्तो लाग्छ मलाई। अझै पनि मलाई लाग्छ कि जस्तै कि नेपालमा अब संविधानमै लेखेको छ सबै पार्टीहरूमा 33% फिमेल हुनुपर्छ जुनसुकै के अरे सरकारी कार्यालयमा, तर पनि अझै पनि यो बढ्दो क्रम छ, तर पनि अझै वी हेभ लङ रोड लङ वे टु गो। तपाईँलाई के लाग्छ यसको, यो फिमेल र मेल इक्वालिटीमा नेपालमा अहिले हुन त यो संविधानले अलिकति बढी नै यु अपर्च्युनिटी दिएको छ, तर तपाईँको विचारमा एज अ फिमेल एज अ स्टुडेन्ट अथवा जुनसुकै ठाउँमा जाँदाखेरि कस्तो फिल गर्नुहुन्छ? डु यु फिल लाइक इन्करेज्ड अर इट इज स्टिल भेरी ओप्रेस्ड? या म त एकदमै इन्करेज नै भन्छु। अब वुमेन इम्पावरमेन्ट भन्ने कुरा अब ग्लोबल्ली नै छ होइन, सबैजना सबैले अब जब जुन ठाउँमा एजुकेसन भन्ने कुरा छ त्यसले चाहिँ एजुकेसनले गर्दा होइन ग्लोबल्ली नै सबैजनाले वुमेन इम्पावरमेन्ट पनि वुमेनलाई पनि अगाडि ल्याउनु पर्छ भन्ने कुराहरू गरिरहेकै छन् अहिले पनि। अब म करेन्टली अब एनआरएन एनसिसीमा चाहिँ अब विभिन्न क्यान्डिडेटहरूसँग चाहिँ मैले इन्टरेक्सनहरू गरिरहेको छु र अहिले पनि अब छन् त छन् तर लेस छन् के। अब सबै वुमेनहरू किन अगाडि आउन सक्दैन भन्ने कुराहरू धेरै प्रश्न धेरै कुरामा प्रश्न छ। तर तर इन्करेज गर्नुपर्छ, वुमेन पनि एउटा पावरफुल मान्छे नै हो, ऊ पनि ह्युमन बिङ हो, उसलाई पनि इच्छा हुन्छ, उसको पनि चाहना हुन्छ र उसलाई अगाडि बढाउनको लागि सबैजनाले लागि पर्नुपर्छ भन्ने जस्तो लाग्छ। एब्सोल्युटली यो यु नो म तपाईँसँग किनभने यदि हाम्रो देशको डेमोग्राफिक र यहाँ अमेरिकामा पनि हेर्ने हो भने तपाईँको 50% त फिमेलै छ। यदि नेपाललाई डेभलप गर्ने हो र नेपाललाई एउटा समृद्ध राष्ट्र बनाउने हो र यहाँ पनि एक्चुली वी हेभ टु इन्करेज हाम्रो 50% पपुलेसन डेभलप गरेर भने भएन नि, त्यो त हुँदै हुँदैन। कुनै यो अमेरिकामा पनि अहिले जस्तै कि अब यदि मेल र फिमेल दुईजनाले काम गर्यो भने फ्यामिली चल्दैन। सो त्यसैले गर्दाखेरि यो अहिलेको युगमा वी हेभ टु इम्पावर द यु नो लाइक बोथ स्पेसली फिमेल एन्ड मेल बोथ, किनभने अब स्पेसली हाम्रो जस्तो कन्ट्रीबाट आएकोलाई फिमेललाई त धेरै हामीले हेल्प गर्नुपर्छ, इम्पावर गर्नुपर्छ। अब स्टुडेन्टको कुराहरू अहिले चाहिँ अमेरिकामा नेपालबाट अब जस्तो नेपाल एउटा गरिब मुलुक नै हो, त्यहाँबाट तपाईँको त्यो फाइनेन्सियल रिसोर्सेस हुँदैन, यहाँ धेरै महँगो हुन्छ अन्डर ग्राड पढ्नलाई, त्यति पनि तपाईँले जमर्को गर्नुभएको छ। सो यहाँ चाहिँ अमेरिकामा पढिरहेका स्टुडेन्टहरूलाई के समस्या आउँछ त, कसरी त्यसको समाधानहरू के छ? यदि अरू तपाईँ जस्तै तपाईँलाई रोल मोडल भनेर यदि कोही आउन चाहनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ तपाईँ? अब यो अहिले चाहिँ अमेरिकामा खास भन्नु पर्दाखेरि जहिले पनि अहिले मात्र नभनौँ पहिलादेखि नै स्कलरसिप भन्ने एउटा प्याकेज हुन्छ होइन, नेपालदेखि नै हामीले त्यो प्याकेजमा चाहिँ एप्लाई गरेर स्याट अथवा टोफेल अथवा जिआरई त्यस्तो अब मास्टर्सको लागि भनेर जिआरई अब अन्डर ग्रेडको लागि भनेर टोफेल स्याटहरू गरिन्छ। त्यहाँबाट नै तय हुन्छ कि तपाईँले युनिभर्सिटीमा गएर चाहिँ कति पे गर्ने भन्ने कुराहरू हुन्छ होइन। अनि त्यसमा पनि अब हामी यहाँ आएपछि चाहिँ अब हामीले अब नेपालीहरूले चाहिँ मोस्टली अब सबै नेपालीहरू सबैतिर छरेर बस्नु भएको छ, तर उनीहरूले चाहिँ अब हामीले चाहिँ अरू ठाउँमा पनि इन क्याम्पस पनि अब अन क्याम्पस पनि हामीले 20 आवर्स गर्न पाउँछ र बाहिर पनि अब भ्याकेसनहरू भएको बेलामा पनि हामी काम गर्छौँ र त्यसै अनुसार म्यानेज गर्छौँ। र अब यस्तै स्ट्रगल तपाईँले स्ट्रगल
को कुरा गर्नुभयो, अब एकदमै धेरै स्ट्रगल छ स्टुडेन्टलाई होइन, गाह्रो छ अब काम गर्दै पढ्दै अब हरेक कति मान्छेहरूको अब फ्यामिलीमा पनि हेर्नुपर्ने हुन्छ, अब सबै डिपेन्ड हुन्छन् फ्यामिलीहरू अब चाहिँ, किन भन्दा हामी चाहिँ एकदमै बिग कन्ट्रीमा आएको छौँ र यहाँको पैसा नै नेपालमा धेरै नै ठुलो रकम लाग्छ र फ्यामिली पनि त्यो पर्सनमा अलिकति डिपेन्ड भइसकेको हुन्छ र फ्यामिलीलाई पनि हेर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि एकदमै गाह्रो परिरहेको थियो र त्यसको बावजुद पनि हामीले त्यसमा चाहिँ अब अलिकति जोड दिएर एक्स्ट्रा काम गरौँ भन्ने जुन मानिसहरू हुनुहुन्छ त्यो मानिसहरूलाई चाहिँ हामीले एकदमै सपोर्ट गर्नुपर्छ नेपालीहरूले आई थिङ्क, किन भन्दा त्यो मानिसहरूले चाहिँ कति कुराहरू अब आफू म चाहँदा चाहँदै पनि गर्न चाहेको हुन्छ तर कति मान्छेहरूले केही कुराहरूले गर्दाखेरि स्टप हुनुपर्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ अब हरेक कुरामा हामीले इन्करेज अथवा सपोर्ट अथवा कुनै माध्यम चाहिँ दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। तपाईँ एकैचोटि यहाँ आउँदाखेरि एलसी पनि आउनुभयो, कस्तो रह्यो त्यो तपाईँको एक्सपीरियन्स? पेन्सिल्भेनिया, हजुर, म पेन्सिल्भेनियामा आउँदाखेरि त म एकदमै अब अननोन थिएँ होइन, अब थाहा थिएन अब अमेरिकामा अब एकदमै अननोन थिएँ, केही पनि थाहा थिएन अब के होला मेरो लाइफ कस्तो होला यसमा, मैले मेरो पढाइ कस्तो होला, मैले काम पाउँछु कि स्पेसली चाहिँ काम पाउँछु कि पाउँदिनँ होला, यो स्टेटमा आएर चाहिँ मैले स्पेसली काम गर्न पाउँछु कि पाउँदिनँ होला, म यो स्टेटमा आएर सस्टेन हुन सक्छु कि सक्दिनँ होला भन्ने जस्तो फिल हुन्थ्यो। तर 6 मन्थ हामी जब होस्टेलमा बस्यौँ 6 मन्थ चाहिँ एकदमै रमाइलो भयो, हामी साथीहरू अब साथीहरूसँग रमाइलो गर्ने घुम्ने अथवा अब नयाँ ठाउँमा आएको छौँ चिन्नको लागि पनि हामी धेरै 6 मन्थ चाहिँ एकदमै राम्रो भयो। त्यसपछि चाहिँ हाम्रो लाइफ चाहिँ अब चाहिँ यतिकै भएन, फ्यामिलीले अब यतिकै हेर्नु हुँदैन, हामीलाई 6 महिनाको लागि चाहिँ फी कलेक्ट गरिदिनु भएको थियो, तर त्यसपछि त हामीले आफैले सोच्नुपर्छ, त्यसको लागि चाहिँ अब आफैले सोच्नु परेको भएर चाहिँ त्यो त्यसपछि चाहिँ हामी जिम्मेवारमा प्रवेश गऱ्यौँ, त्यही नै भयो। अनि यो चाहिँ सुरु सुरुमा नेपालबाट आउँदाखेरि यहाँ होमसिक हुने, बा आमाले चाहिँ ल छोरी मान्छे नेपालभन्दा बाहिर गइरहेछ कसरी बस्ने, त्यस्तो कुराहरूको तपाईँलाई चिन्ता भएन त्यो, अथवा कसरी तपाईँको बा आमालाई अथवा प्यारेन्टलाई अथवा तपाईँको आफन्तलाई कसरी मनाउनु भयो कि आई विल बी फाइन डोन्ट वरी अबाउट इट एन्ड आई विल फिगर आउट? हजुर, गुड क्वेसन्स है, अब यो चाहिँ डिप्रेसनको कारण नै हो, कति स्टुडेन्टहरूले चाहिँ अब यो यहीबाटै डिप्रेसनमा नि गइरहेको छ होइन, इभन म पनि अब आइसोलेसन अथवा एक्लै बस्न मन लाग्ने के, अब कोही साथी अब केही समय चाहिँ त्यस्तो भएको थियो मलाई लाइक 3-4 मन्थ नै, अब म क्लासमा जान्छु भनेर गयो, क्लास गरेपछि ठ्याक्कै घर आयो, त्यसपछि कसैसँग बोल्न मन नलाग्ने के, फ्यामिलीकै मात्र याद आउने, फ्यामिलीसँग बोल्न पाएन हुन्थ्यो जस्तो हुने, कल गर्ने हरेक टाइम कल गर्ने तर उनीहरू हरेक टाइम एभाइलेबल त हुनुहुन्थेन, तर त्यसको लागि चाहिँ एकदमै गाह्रो हुने, एकदम साथीहरू सर्कलसँग पनि मिल्न नसक्ने जस्तो भएको थियो, तर त्यो टाइममा चाहिँ अब फ्यामिलीले नै फ्यामिलीले मोस्टली अब आफूले भन्दा पनि फ्यामिलीले नै कन्भिन्स गर्नुभयो, टेन्सन नलिऊ तिमी आउँछौ, तिम्रो त्यसमा हामी पनि आउँछौँ कुनै दिन, तिमी पनि अब भ्याकेसन भएको बेला आऊ, हामी भेटिराख्छौँ तिमी, हामी एभ्री डे तिमीलाई कल ब्याक गर्छौँ भनेर यस्तो कन्भिन्स गर्नुभएको थियो र त्यसले गर्दाखेरि अलि एकदम राम्रो फिल गरेको थिएँ, तर मोस्टली चाहिँ मैले अब मेरो साथीहरू नै थियो कुनै जमानामा चाहिँ उनीहरू पनि त्यस्तै हुन्थे कि, अब फ्यामिलीबाट कहिले पनि टाढा नबसेको मानिसहरू त गाह्रो हुन्छ नि, त्यही भएर उनीहरूलाई पनि हामीले अब मैले चाहिँ एक दुईजना साथीहरूसँग चाहिँ मैले अब उनीहरूलाई चाहिँ के भनेको थियो भने ग्रुपमा बस्ने गर, फ्यामिलीसँग धेरै कनेक्ट हो, साथीहरूसँग कनेक्ट हो भनेर चाहिँ अब सल्लाह दिएको थियो त्यो टाइममा, र आफू पनि अलिकति घुलमिल हुन खोजेको थिएँ। पहिलाभन्दा त अहिले अलिकति सजिलो नै छ किनभने सोसियल मिडिया र यो फेसबुक ट्विटर डिफरेन्ट सोसियल मिडिया र यो के भन्छ अहिले आधुनिक सोसियल सञ्जालले गर्दाखेरि कम्युनिकेसनमा सजिलो भएको छ, इट्स लाइक अ डिजिटल वर्ल्ड, खालि फिजिकल्ली एक ठाउँमा भइँदैन तर चाहिँ एक ठाउँमा भए जस्तै हुन्छ होइन, अहिले त निकै नै सजिलो छ। अब यो एउटा गीत बजाउँ र त्यसपछि फेरि सेकेन्ड चरणको इन्टरभ्यू तपाईँसँग सुरु गरौँला, तपाईँको यो एउटा गीत बजाउँदैछु र त्यसपछि फेरि यो हाम्रो
स्टुडेन्टहरूको लागि सबभन्दा राम्रो साथी त गीत नै हुन्छ के छ सञ्जयजीको तपाईँको यो विचार गीतले त धेरै समय एकदम 100% होइन किनभने यो एक्लै बस्दाखेरि सबभन्दा बढी आनन्दमय दिने त गीत नै रहेछ होइन गीत गाउनुहुन्छ तपाईँ गीत गाउनुहुन्छ हजुर म गीत मलाई एकदम गीत र डान्सिङ तपाईँको हाम्रो यो दर्शक श्रोताहरू तपाईँले एक दुई मुखुरा गाउनुहुन्छ कि हाम्रो श्रोताहरूको लागि गीत तपाईँको मन पर्ने त्यस्तो प्रिपेयर त छैन है अब तर यही गीत सुने होइन अब त्यस्तो राम्रो सिङ्गर पनि होइन म त्यही भएर के अरे ओके अलराइट तपाईँले मिस ब्युटी पेजेन्टमा पनि भाग लिनुभएको थियो 2016 भन्नुभएको त्यो चाहिँ त्यसको बारेमा हाम्रो श्रोताहरूलाई भन्नुहुन्छ कि कस्तो किसिमको
प्रेजेन्ट थियो अनि कति नेसनल थियो कि इन्टरनेसनल थियो कस्तो थियो नेपालमा भाग लियो? यो ब्युटी प्याजेन्ट 2015-16 भएको सरी 16 भएको थियो र यो प्याजेन्ट चाहिँ स्पेसल्ली नेसनल्ली नै थियो इन्टरनेसनल्ली होइन नेपालमै भएको थियो. यो चाहिँ अब सबै मोस्टली चाहिँ अब यो त लङ टाइम भइसक्यो अहिले मलाई अलिकति रिमाइन्ड आएको छैन तर यसमा चाहिँ हामीले अब वुमेन इम्पावरमेन्टकै कुरा गरेको थियौँ प्रायः जस्तो र यो वुमेनहरूको बारेमा नै हामीले बोलेको थियौँ र त्यो टाइममा चाहिँ अब मेरो फर्स्ट स्टार्टिङ थियो र अलिकति उनै भएको थियो अलिकति कस्तो होला भन्ने फिल भएको थियो तर जब स्टेजमा गएर बोल्न थालेपछि आई फिल लाइक कि हो मैले चाहिँ ठुलो कुराहरू पाएछु मैले मासमा गएर बोल्न पाएछु भन्ने कुराको एक्सपिरियन्स पाएँ र कति मानिसहरूबाट कनेक्ट भएँ त्यहाँबाट र कति कुराहरूको अपर्च्युनिटीहरू पाएँ र त्यसलाई चाहिँ अब म एकदमै पोजिटिभली लिएको थिएँ त्यो टाइममा. एब्सोल्युटली त्यो स्पेसली मनोबल बुस्टको लागि त्यो त एकदम राम्रो होइन बिकज गिभ्स यु बिलिभ द्याट आई क्यान डु समथिङ एन्ड द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ इन अमेरिका स्पेसली वेन यु कम इन न्यू प्लेस. Especially self-belief and I can do something, positive thinking. You especially mental power, you school kurama, you them very important. Aile aba euta kura hami corona ko time ma dherai student haru ko school college bandh bhayo, dherai student haru bichali ma pare. Tapai ko yo covid 20 ko experience kasto rahyo? How did you survive yourself? कोभिडको टाइममा चाहिँ अब लाइक मैले चाहिँ टु विक जति चाहिँ काम गरेको थिइनँ. म काम भर्खरै टेक्सस आएको थिएँ त्यो टाइममा चाहिँ र टु विक्स जति काम गरेको थिइनँ. अलिकति गाह्रो चाहिँ परेको थियो तर म अलरेडी मैले मसँग चाहिँ केही थियो त्यो टाइममा चाहिँ तर अब मैले चाहिँ अब स्ट्रगलै थियो मेरो लाइफ तर तैपनि मलाई सस्टेन हुने कुराहरू थियो भनेपछि मैले चाहिँ अरू सोसल अर्गनाइजरहरूमा चाहिँ इन्भल्भ भएर स्टुडेन्टहरूलाई त्यो एनआरएन मोस्टली एनआरएनमै आएको त थियो त्यो टाइममा पनि र त्यो टाइममा चाहिँ स्टुडेन्ट कहाँ कहाँको कुन कुन स्टेटको स्टुडेन्टहरूले चाहिँ प्रब्लममा छन् उनीहरूलाई चाहिँ त्यो एनआरएनको विशेष व्यक्तिहरूसँग कनेक्ट गरेर चाहिँ उनीहरूलाई चाहिँ त्यो अब कति मानिसहरूले अब आफ्नो घरको भाडाहरू तिर्न नसक्ने हुन्छ ट्युसन फी तिर्न नसक्ने हुन्छ त्यस्तो कुराहरूको चाहिँ अब कसरी चाहिँ त्यसलाई चाहिँ म्यानेज गर्ने कसरी चाहिँ उनीहरूलाई हेल्प गर्ने भन्ने कुराहरूमा आबद्ध भएको थिएँ र त्यसपछि पनि मैले अनि टु विक्सपछि एगेन म ब्याक भएर म काम गर्न थालेँ त्यसपछि नर्मल नै भयो र त्यो टाइममा चाहिँ मलाई नै गाह्रो भएको थियो. म अब सबै कुराहरू अनलाइन थियो अनलाइनमा त इन क्लासै पढिरहेको व्यक्ति अनलाइनमा एक्कासी आउँदाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो टिचरहरूलाई पनि सोध्नलाई पनि अलिकति ऊ हुने र यत्रो मास जस्तो फेस टु फेस कुरा कनेक्ट हुने ठाउँमा अनलाइनबाट पढ्दाखेरि चाहिँ डिफ्रेन्ट एक्सपिरियन्स पाएँ त्यो मैले र अब अरूको पनि प्रब्लम देखेँ यस्तो हुँदो रहेछ है अब रोगले मानिसहरू यस्तो किसिमको ट्रबलमा पर्दो रहेछन् भन्ने कुराहरू बुझेँ. That's awesome. तपाईँले मैले देखेको थिएँ कता फेसबुकमा नारायण एनसिसी अमेरिकाले तपाईँलाई प्रशंसापत्र एवार्ड पनि के दिएको थियो त्यो चाहिँ तपाईँको कन्ट्रिब्युसन टुवर्स द स्टुडेन्ट्स. That's very nice of you. अब आफूले बाँचेर पनि अरूलाई बचाउनु that's the true volunteerism. अब लास्टमा आइपुगेका छौँ जस्तै कि अब नेपालबाट कुनै स्पेसली आई वुड से फिमेल स्टुडेन्ट्स if they want to come to study here America ma sabanda ramro athwa aile you have now experience kun thama janda khari kasari opportunity mildo rai cha athwa nursing hos athwa technology hos hamro naya vidyarthi ko lagi yo hamro program ta nepal ma pani aru thama pani ham youtube channel ma rakheka chhau youtube channel ma pani dherai jana le sunchan herchan ke bhanu huncha testo naya student haru lai yadi America aunu cha bhane aile ko situation ma ke cha स्पेसल्ली जो चाहिँ अब अमेरिका भन्मा चाहिँ आउँदै हुनुहुन्छ त्यो अब पहिला सुरुमा कुन युनिभर्सिटीमा आउँदै हुनुहुन्छ र कुन स्टेटमा आउँदै हुनुहुन्छ त्यसको सबै क्लियरिफाई भएर पुरै डिटेल बुझेर मात्र आउनुहोला. किन भन्दाखेरि कतिपय स्टुडेन्टहरूले नबुझिकन आउँदाखेरि डिफ्रेन्ट ट्रबलहरू परिरहेको हुन्छ सबै नेपालीहरू त्यो ठाउँमा पुगेको हुँदैन बट अरू अरू सेक्टरको मान्छेहरूले त सधैँभरि
हेल्प गर्दैन नि, उसले एकचोटि मात्र हेल्प गर्छ होला, त्यसपछि उसले त्यसमा वास्ता गर्दैन। तर नेपालीहरू नपुगेको ठाउँमा जुन डिफ्रेन्ट स्टेटहरू, अब सबै स्टेटमा त हुनुहुन्छ, तर जुन स्टेटमा चाहिँ नपुगेको हुन्छ उहाँहरूले चाहिँ, अब स्टुडेन्टहरू चाहिँ एक्लो पर्छ त्यो ठाउँमा। त्यो ठाउँमा एक्लो परेपछि कसरी चाहिँ त्यहाँ आफूले चाहिँ सोर्सहरू खोज्ने भन्ने कुराहरू सबै तपाईँहरू बुझेर आउनुहोस्। र आउँदाखेरि चाहिँ तपाईँहरूले, अब युनिभर्सिटीहरू एकदमै महँगो छ यहाँ, अब एफोर्डेबल युनिभर्सिटीहरू हेर्नुहोला, स्कलरसिपको लागि ट्राई गर्नुहोला, स्याटहरू टोफेलहरू त्यस्तोमा ट्राई गर्नुहोला, त्यसले चाहिँ तपाईँहरूलाई अझै मद्दत गर्छ। र आउँदाखेरि चाहिँ तपाईँहरूले अलिकति पकेट खर्चहरू अनि के अरे आफूलाई चाहिने कुराहरू पनि ल्याउनु होला। र स्पेसली त्यो वुमेनहरू आउनु हुँदैछ भने, अब कुनै अब जो चाहिँ अब अलिकति सक्षम जस्तो लाग्छ, अब सोसल मिडिया यत्रो युज छ होइन, युज सोसल मिडियालाई चाहिँ युटिलाइज गर्नुपर्छ। किन भन्दाखेरि तपाईँ टोटली अननोन कन्ट्रीमा जाँदै हुन्छ, टोटली केही पनि थाहा हुँदैन त्यो कन्ट्रीको बारेमा, तपाईँलाई केही पनि थाहा हुँदैन, तर त्यसलाई बुझ्ने, त्यहाँको मान्छेहरूसँग कनेक्ट गर्ने, उहाँहरूसँग अरू अरू जो पुगिसक्नु भएको छ उहाँहरूसँग परामर्श लिने, त्यस्तो गर्नुभयो भने तपाईँहरूलाई एकदमै हेल्प हुन्छ जस्तो लाग्छ। अहिलेको करेन्ट नेपाली स्टुडेन्टहरू जुन अमेरिकामा छन्, उहाँहरूको नम्बर मेबी तिनवटा ठुलो प्रब्लम यदि तपाईँसँग सोध्ने भने तपाईँ के भन्नुहुन्छ, त्यो तिनवटा मेजर समस्याहरू के के छ त अहिलेको स्टुडेन्टहरू जो पढ्दैछन् अथवा फ्युचरमा के मेन मेजर तिनवटा प्रब्लमहरू के देख्नुहुन्छ तपाईँ? तिनवटा प्रब्लम त अब एउटा स्ट्रेस नै हो, मेन्टल हेल्थ, मेन्टली उनीहरू एकदम स्ट्रेसमा हुन्छन् र फाइनेन्सियली प्रब्लम पनि मानि परिरहेका हुन्छन्। र कतिपय कुराहरूमा चाहिँ अब साथीभाइबाट अथवा कोही मानिसबाट बिट्रेहरू पनि भोगिरहेको हुन्छन् होइन, त्यही भएर त्यो अब त्यो आफैले कसरी म्यानेज गर्ने भन्ने कुरा हो। तर त्यो मेजर प्रब्लम चाहिँ त्यही नै हो, मेन्टल हेल्थ चाहिँ स्ट्रेसमा हुन्छन् स्टुडेन्टहरू, पढ्नुपर्छ, काम गर्नुपर्छ, यताउति सबै कुराहरू म्यानेज गर्नुपर्छ, त्यो एउटा भयो। अनि फाइनेन्सियली उनीहरू एकदमै अब अलिक सफर नै हुन्छन्, किन भन्दाखेरि अब एक सेमेस्टरमा काम गर्यो, फेरि अर्को सेमेस्टरमा, एक सेमेस्टरमा एउटा अब समरमा काम गर्यो, फेरि अर्को सेमेस्टरलाई पे गर्नुपर्छ, त्यसपछि एक महिनाको लागि मात्र बिदा हुन्छ। त्यो टाइममा उनीहरूले म्यानेज गर्न नपाएर उनीहरू फाइनेन्सियली एकदमै सफर भएर स्ट्रेस हुन्छन्। अहिले चाहिँ यिनीहरू कुराहरू चाहिँ मेजर छ। त्यसो भए अन्डरग्राडमा आउँदाखेरि राम्रो कि ग्रेजुएट पढ्दाखेरि धेरै ठाउँमा स्कलरसिप आउँछ, अन्डरग्राडमा हुँदैन, त्यो त्यसको मतलब यदि धेरैजना यदि स्टुडेन्टहरूले नेपालमै अथवा साउथ एसियामा गरेर मास्टर्सको लागि आयो भने त्यसमा स्ट्रेस कम पर्ने, डु यु थिङ्क द्याट इज अ गुड आइडिया? अन्डरग्राडमा पनि अब फुल स्कलरसिप पाउनेहरू पनि छन् है, मेरो अब कोही साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ एक सेमेस्टरको लागि भनेर चाहिँ उहाँहरूले फुल स्कलरसिप पाउनु भएको थियो, तर त्यो चाहिँ एकदमै लिमिटेड हुन्छ है अन्डरग्राडको लागि चाहिँ। तर ग्रेजुएटको लागि चाहिँ आई थिङ्क बेस्ट छ जस्तो लाग्छ। अब तपाईँहरू आफ्नै कन्ट्रीबाट अन्डरग्राड गएर आउनुभयो भने यहाँ जस्ट 2 इयर्स हो, 2 इयर्स पछि तपाईँहरूले एकदमै रिलिफ लाइफ जबको लागि हरेक कुराको लागि एकदम राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ, ग्रेजुएट गर्न आउँदै हुनुहुन्छ भने। धेरै धेरै तपाईँलाई धन्यवाद, राम्रो यो सुझावहरू र सजेसन दिनुभयो, धेरै धेरै स्टुडेन्टहरूको लागि धेरै नै फाइदा हुनेछ। अब लास्टमा एउटा क्वेसन, अब तपाईँ त अलमोस्ट 2 वर्ष सकेछ, 2 वर्षपछि नर्सिङको त यहाँ भयङ्कर डिमान्ड छ, स्पेसली आई वुड इन्भाइट यु कम टु क्यालिफोर्निया, क्यालिफोर्नियामा त भयङ्कर पैसा पनि धेरै छ यहाँ नर्सिङहरूको। So, what is tapaiko aba next 2 to 5 years, where do I see Sonisha Thapa in America? Ke cha tapaiko farkine plan cha ki yahi kaam garne plan cha ki what you the thought all the Nepal? I don't know, mero future chai aba maile aile nai bhanna sakdina mero ke huncha plan bhanera, tara maile kunai thau ma chai aba aafno प्लेसहरू राखेको छु होइन। अब नर्सिङमै चाहिँ जब केही समयको लागि गरिन्छ होला, तर म चाहिँ आई एम इन्ट्रेस्टेड अन मिडिया एन्ड बिजनेस स्पेसल्ली हो होइन। नर्सिङ त मेरो लागि पहिल्यैदेखि नै, मैले यही हेल्थ सेक्टरमै लागेको भएर युएसमा चाहिँ नर्सिङ गयो भने अथवा टेक्नोलोजीको सेक्टरमा गयो भने चाहिँ तपाईँले चाँडै नै अब हुन्छ नि, हामी त अब ग्रिन कार्ड अथवा अब त्यो कार्डको लागि भनेर नै मानिस व्यक्तिहरू विभिन्न व्यक्तिहरूले चाहिँ स्टिमलाई चुज गर्छ होइन।
अब त्यो चाहिँ अब केही समयको लागि हुनसक्छ, तर आई थिङ्क सधैँभरिको लागि चाहिँ जब अरूको गरेर त्यो गरेर चाहिँ बस्दिनँ होला सायद म, मिडिया र अरू कुनै काममा लाग्छु होला सायद. That's very nice. Good to know. So we go future, maybe, you know, we have opening in Radio Nepali America. Maybe we'll open Nepali TV. Who knows? So we'll be done. Thank you for coming today. And thank you for sharing your thoughts. Aaja hami tapai ko story hamile sunaunu bho. Hamro darshakar lai ra shrotaharu lai pani sunaunu bho. Dherai wahar lai tapai ko life bata dherai kehi sikne kura ho. डेफिनेटली हामीले सिकेका छौँ र धेरैले पनि सिकेका छन् होला रेडियोबाट. र त्यसै कारण आज छोटो यो समय नोटिसमा तपाईँदेखिको धेरै धेरै धन्यवाद र बेस्ट अफ लक. र इफ वी क्यान डु एनिथिङ प्लिज लेट अस नो एन्ड किप साइनिङ, किप स्माइलिङ एन्ड बेस्ट अफ द लक. थ्याङ्क यू सो मच मलाई यहाँ बोल्ने मौका दिनुभयो. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच फर टु रेडियो नेपाल, हजुर रेडियो नेपाल अमेरिका. Thank you. र उता हाम्रो युट्युबमा यो रेडियो नेपाली युएसएबाट सर्च गर्नुहुन्छ, अरू प्रोग्राम पनि सुन्न सक्नुहुन्छ. र तपाईँको सोसियल मिडियामा पनि तपाईँको साथीहरूलाई सेयर गरिदिनुहोस्. त्यसको लागि म अग्रिम धन्यवाद दिन चाहन्छु. हजुर धन्यवाद. थ्याङ्क यू. अलराइट, अब श्रोताहरू हामी दोस्रो चरणमा आइपुगेका छौँ. एउटा गीत सुनाउँछौँ र त्यसपछि हाम्रो नेक्स्ट सेगमेन्ट हाम्रो सुरु हुनेछ.